एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन। नमस्कार, म कमला घिमिरे। कार्यक्रम हो बीज बुजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धिहरू भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्यूज। कङ्ग्रेस, एमाले लगायतका विपक्षी दलहरूले बजेट सम्बन्धी अध्यादेश रोक्न राष्ट्रपति समक्ष लिखित रूपमै आग्रह गरेका छन्। वर्तमान सरकारले बजेट ल्याउन नमिल्ने भन्दै कङ्ग्रेस, एमाले लगायतका विपक्षी दलहरूले बुधबार राष्ट्रपतिलाई भेटी लिखित रूपमै बजेट सम्बन्धी अध्यादेश रोक्न आग्रह गरेका हुन्। फुल बजेटको कुरा गरिरहेको छ, अहिले पूर्ण बजेट आउने कुनै सम्भावना नै छैन। यो सरकारले निर्वाचनको समेत घोषणा गरिसकेको छ, यस्तो अवस्थामा पूर्ण बजेट आउन सक्दैन र खालि कार्य पोहोरकै कुराहरूलाई निरन्तरता दिने हिसाबले आंशिक बजेटको कुरा बेग्लै कुरा हो। त्यो आंशिक बजेट ल्याउनको लागि पनि सहमति नभइकन आउन सक्ने अवस्था विद्यमान छैन। त्यसकारणले हामीले राष्ट्रपति महोदयलाई जो अध्यादेश जारी हुन्छ सहमतिका साथ आएन भने बजेट ल्याउनको लागि गम्भीर कठिनाइहरू छन्। यो कठिनाइको बारेमा हामीले जानकारी गराएका छौँ। अध्यादेश ल्याउने जुन कुराहरू हुन्छ त्यो अध्यादेश ल्याउने सन्दर्भमा अध्यादेश चाहिँ यदि सन्तुष्ट नभएको खण्डमा जारी हुँदैन, राष्ट्रपति सन्तुष्ट भएमा मात्रै अध्यादेश जारी हुन्छन्। त्यसो हुनाले अध्यादेश आउँदाखेरि राष्ट्रपति सन्तुष्ट हुनुपर्छ। राष्ट्रपति महोदयलाई ध्यान आकर्षण गऱ्यौँ, अध्यादेश जारी गर्दाखेरि राष्ट्रपति सन्तुष्ट नभइकन अध्यादेश आउने सम्भावना छैन। त्यस कारण राष्ट्रपतिलाई स्वविवेकीय अधिकार दिएको छ अध्यादेशको मामलामा, उहाँले विवेक प्रयोग गर्नुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। र कुनै पनि अवस्थामा काम चलाउ सरकारले पूर्ण बजेट ल्याउने न नेपालमा परम्परा छ। रोक्ने होइन, बजेट आउने सम्भावनै छैन। संविधानलाई नागेर सरकारले, अर्थमन्त्रीले बजेट ल्याउन सक्ने सम्भावना छँदै छैन। यो सरकार यो असार मसान्तसम्म रहिरह्यो भने उनले ल्याउन सक्ने भनेको 96 क धारा अन्तर्गतको पार्सियल बजेट हो। गत वर्षको खर्चको एक तृतीयांशमा ननाग्ने गरेर चालु कार्यक्रमलाई निरन्तरता दिने खालको बजेट मात्रै ल्याउने हो। त्योभन्दा बढ्ता अरू कुनै पनि बजेट ल्याउन सक्ने सम्भावना छैन। हिजोको अर्थमन्त्रीको अभिव्यक्ति दिँदा त उहाँले चाहिँ नि एकदम साँडे जुदाई गर्ने कोसिस गर्दै हुनुहुन्छ, राष्ट्रपतिलाई बाध्यकारी स्थिति छ भनेर। यो सरासर बेबुनियाद, आधारहीन बकवास। उनीहरूले यो सरकार असार मसान्तसम्म रहिरहे धारा 96 क अनुसार एक तृतीयांश बजेट मात्रै ल्याउनु पर्ने बताएका छन्। कङ्ग्रेस नेता डाक्टर रामशरण महतले एक तृतीयांश बजेट ल्याउनु असंवैधानिक हुने अर्थमन्त्रीको भनाई हास्यास्पद भएको संज्ञा दिनुभयो। सर्वोच्च अदालतले वर्तमान सरकारले बजेट ल्याउन मिल्ने फैसला गरिसके पनि विपक्षी दलहरूले भने यो सरकारले बजेट ल्याउन नमिल्ने जिकिर गर्दै आएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष पशुपति मुरारकाले समयमै पूर्ण बजेट नआए मुलुकको आर्थिक क्षेत्र धराशायी हुने बताउनु भएको छ। एबिसी टेलिभिजनसँगको बजेट बहसमा कुरा गर्दै मुरारकाले एक तिहाई बजेट आए आर्थिक क्षेत्रमा गम्भीर समस्या आउने बताउनु भएको हो। पूर्ण बजेट नआए त्यसको मार सबैभन्दा बढी निजी क्षेत्रमा पर्ने र विकास निर्माणका काम समेत ठप्प हुने मुरारकाको भनाइ थियो। हामीले माग गर्ने हो देश मुलुकको लागि, हामी आर्थिक क्षेत्रका व्यक्ति भएकोले आर्थिक क्षेत्रलाई के राम्रो हुन्छ त्यो हामीले माग गर्ने हो। त्यो आधारमा हामी माग गरे हो। निश्चित रूपले यदि एक तिहाई बजेट आयो भने जुन आर्थिक क्षेत्रले गति लिनुपर्ने हो त्यो लिँदैन, त्यो स्लो डाउन हुन्छ, जसले गर्दाखेरि निश्चित रूपले अब हामी उद्योग व्यवसाय सबै मार्कामा पर्छौँ, राज्य पनि मार्कामा पर्छ। त्यसैले हाम्रो आह्वान, हाम्रो माग भनेको कि पूर्ण बजेट नै आओस् र नियमित बजेट आयो भने यसले एउटा राज्यले भनौँ न आर्थिक क्षेत्रले गति लिन्छ, निर्माण कार्यहरू, विकास निर्माणका आयोजनाहरू त्यसबाट आउँदैनन् र
हामीलाई एउटा किसिमको आर्थिक क्षेत्रलाई नराम्रो असर पर्छ यसबाट। उपाध्यक्ष मुरार कार्यले राजनीतिक एजेन्डाबाट प्रभावित नभई आर्थिक मुद्दामा एकै ठाउँ उभिन राजनीतिक नेतृत्वलाई आग्रह समेत गर्नुभयो। राजनीतिक अस्थिरताले निजी क्षेत्रमा वितृष्णा जन्माएको भन्दै उहाँले पूर्ण लगानी मैत्री पूर्ण बजेट ल्याउन सरकारसँग माग गर्नुभयो। त्यसलाई एड्रेस गरोस्। अहिलेको समयमा यदि हामीले उद्योग अब जलस्रोतका लगानी गर्न जान्छन् त्यहाँ लोकल मान्छेहरूले लोकल स्थानीय व्यक्तिहरूले हामीलाई यो काम चाहिन्छ। काम गर्न जाने पनि नजाने पनि हामीले नै काम पाउनुपर्छ। जग्गाको मूल जुन 5,000 रुपियाँ पनि रोप्नेको जग्गा पर्दैन त्यसलाई 5,00,000 रुपियाँ चाहिन्छ 10,00,000 रुपियाँ चाहिन्छ। यो ठाउँबाट मतलब विभिन्न किसिमका बाधा अड्काउनेहरू काम गर्छन्। त्यसलाई नै बजेट यो बजेट आयो भने हाम्रा सुझाव पनि दिएका छौँ त्यसलाई कसरी समाधान गरिदिने। राज्यले एउटा निर्धारण त गरिदिनु पऱ्यो नि यस्तो किसिमले जाउँ भनेर। यी बजेट माग गर्नुपर्ने कारण पनि यस्ता कारणले गर्दा पनि हो। लगानी मैत्री वातावरण हुनुपर्छ। नेपालमा ट्रेडिङ राजस्वमुखी बजेट हुनु भएन र व्यापारिक आधारमा राजस्व त आउला केही दिनसम्म तर लङ टर्मसम्म त्यसले सस्टेन गर्न सक्दैन। उपाध्यक्ष मुरारकाले बजेटमा राजस्वको दर बढाउनुको सट्टा दायरा बढाएर फराकिलो पार्न सरकारको ध्यान आकर्षण गराउनु भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन भारतीय कम्पनीलाई दिने तयारीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्पष्टीकरण माग गरेको छ। कान्तिपुर दैनिकमा छापिएको समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै अख्तियारले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक त्रिरत्न मानन्दरलाई 3 दिनभित्र स्पष्टीकरण दिन पत्र काटेको हो। अख्तियार प्रवक्ता ईश्वरी पौडेलका अनुसार विमानस्थलको स्तर उन्नति सुधार र व्यवस्थापनको जिम्मेवारी विदेशी कम्पनीलाई दिनेबारे अहिलेसम्म भएका प्रगति र प्रक्रियाबारे स्पष्टीकरण मागेको हो। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति सुधार र व्यवस्थापनको जिम्मा विदेशी कम्पनीलाई दिने तयारी थालेको समाचार कान्तिपुर दैनिकमा छापिएको थियो। निर्माण स्वामित्व सञ्चालन र हस्तान्तरण बुट अन्तर्गत विमानस्थलको जिम्मा लिन भारतको IL&FS कम्पनीले मात्रै चासो देखाएको समाचारमा उल्लेख छ। नागरिक उड्डयन प्राधिकरणले एसियाली विकास बैंक ADB को ऋण र आफ्नै स्रोतबाट स्तर उन्नतिको काम सुरु गर्ने तयारी गरिरहँदा सरकारले नवगठित लगानी बोर्ड मार्फत भारतीय कम्पनीलाई जिम्मा दिने प्रक्रिया अगाडि बढाएको हो। नेपालका 3 नदीका डुबान र बाढी नियन्त्रण गर्न जल उत्पन्न प्रकोप नियन्त्रण विभागलाई भारतले 9,77,00,000 अनुदान सहयोग प्रदान गरेको छ। नेपाल भारत बाढी तथा डुबान संयुक्त समितिको 6 बैठकको निर्णय अनुसार नेपालका बागमती कमला तथा लालबकैया नदीका डुबान तथा बाढी नियन्त्रण गर्न भारत सरकारले आर्थिक सहयोग प्रदान गरेको हो। सिंचाई मन्त्री महेन्द्र यादवलाई नेपालका लागि भारतीय राजदूत जयन्त प्रसादले बुधबार सिंचाई मन्त्रालयमा आयोजित कार्यक्रममा सो आर्थिक सहयोगको चेक हस्तान्तरण गर्नुभएको हो। हाल ती नदीमा तटबन्ध बनाउने काम भइरहेको जल उत्पन्न प्रकोप नियन्त्रण विभागका महानिर्देशक प्रकाश पौडेलले जानकारी दिनुभयो। सो अवसरमा मन्त्री यादवले वर्षायाममा हुने डुबान तथा बाढी नियन्त्रण गर्न नेपाल भारत संयुक्त कार्य थप आवश्यक रहेको बताउनुभयो। मन्त्रालयका सचिव वृन्द हाडा र सिंचाई विभागका महानिर्देशक पौडेलले सीमा क्षेत्रमा हुने बाढी तथा डुबान नियन्त्रणका लागि तटबन्ध बनाउन सहयोग महत्वपूर्ण हुनेछ भन्नुभयो। भारतीय राजदूतले सीमा क्षेत्रमा बाढी तथा नदी नियन्त्रण गर्न भारत सरकार सहयोग गर्न प्रतिबद्ध रहेको बताउनुभयो। मेड इन नेपाल वस्तु तथा सेवा प्रदर्शनी आगामी भदौ 21-24 गतेसम्म राजधानीमा हुने भएको छ। नेपाल युवा उद्यमीको आयोजना तथा डाइरेक्सन नेपालको व्यवस्थापनमा हुने मेला ब्रेकुटी मण्डपमा सञ्चालन हुनेछ। नेपाली सामग्री वस्तु तथा सेवाको प्रवर्धन गर्नु नै मेलाको उद्देश्य रहेको आयोजकले जनाएका छन्। स्वदेशमै गुणस्तरीय सामानहरू हुँदाहुँदै विदेशी सामानमा बढी झुकाव राख्ने र विदेशी सामानहरूको बढी प्रयोग गर्ने प्रवृत्तिका कारण नेपाली उत्पादनले बजार नपाइराखेको अवस्थामा प्रदर्शनीले नेपाली वस्तुहरूको प्रवर्धनमा सहयोग पुग्ने आयोजकको विश्वास छ। प्रदर्शनीमा नेपाली वस्तु उत्पादन लगायत प्राकृतिक नेपाली सिने उद्योग नेपाली सङ्गीत उद्योग साना तथा घरेलु उद्योग हस्तकला लगायतको सहभागिता रहनेछ। प्रदर्शनीमा 150+ स्टल रहने र करिब 1,00,000 प्रदर्शनीको अवलोकन गर्ने आयोजकको अपेक्षा छ। बीच बजारमा समय ब्रेकको ब्रेकपछि हामी फेरि आउनेछौँ। ABC बीच बजार खुला छ।